नमस्कार द अब्जर्भर हेर्नुभएको समस्त दर्शकवृन्द महानुभावलाई स्वागत गर्न चाहन्छु। म निशुल तामाङ, आज यहाँनिर श्री जेकब खालिङ, पोलिटिकल सेक्रेटरी टु एचसिएम र साथैमा एसकेएमका स्पोक्स पर्सन हुनुहुन्छ, उहाँसँग एक दुईवटा प्रश्नको सूची छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। स्वागत छ सर तपाईँलाई। हस्, थ्याङ्क यू, तपाईँलाई पनि स्वागत छ। सर, जुन अब 20 तारिकदेखिको है सेकेन्ड फेज अफ लकडाउन हुन आँटेको छ है, गभर्मेन्टले कस्तो पाराले काम गर्छ, नयाँ के सोच्नु भएको छ? जस्तै अस्ति लकडाउन भयो, अब नयाँ चाहिँ के सोच्नु भएको छ? यो 20 तारिकदेखि होइन, यो भोलि अथवा 15 तारिकदेखि सुरु भएर जानेछ। 20 तारिकसम्म यसलाई पहिलो चरणको लागि, दोस्रो चरणको पहिलो हेरेर कहाँनिर कम्ती छ, कतिवटा स्टेटलाई अथवा कतिवटा ठाउँहरूलाई रिल्याक्सेसन दिने हो भने, सकिने हो भने एउटा विन्डो पिरियड राखिदिनु भएको छ माननीय प्रधानमन्त्री महोदयले, र सिक्किममा पनि सेन्ट्रल गभर्मेन्टको डिसिजन अनि उहाँले दिनुभएको गाइडलाइन अनुसार सख्तीको साथमा लकडाउनलाई अप्नाएर सिक्किमे जनतालाई कोरोना भाइरसदेखि सुरक्षित राख्ने घोषणा अघिबाटै आज सम्माननीय मुख्यमन्त्री महोदय सिक्किम सरकार श्री पिएस तामाङज्यूले गरिसक्नु भएको छ। यही कुरालाई नै सिक्किममा फलो गरिन्छ। दोस्रो प्रश्न गर्दाखेरि, जति पनि ड्राइभर्स दाजुभाइ हुनुहुन्छ, उहाँहरूको चाहिँ आफ्नो जागिर भन्यो ड्राइभर गरेर मात्रै उहाँहरूले जीविका चलाइरहनु भएको छ है, उहाँहरूको लागि चाहिँ सरकारबाट चाहिँ के उहाँहरूको लागि के सोच्नु भएको छ? सिक्किममा मात्र होइन, देशमा मात्र होइन, सारा संसारमै नै विशेष भुक्तभोगी जो वर्गभित्र विशेष गरेर हाम्रो अति आदरणीय ड्राइभरहरू पनि आउने गर्छन्, उहाँहरू सबैलाई आर्थिक सङ्कष्टले निश्चय पनि साह्रो परेको छ, उहाँहरूको परिवारमा यसको असर पर्न परेको छ। हामी सिक्किमका ड्राइभर्स, मजदुर अनि धेरै जसले आज कमाएर आजै खर्च गर्नुपर्ने हुन्छ, उनीहरूलाई यो मार्काले सबैभन्दा बेसी साह्रो परेको छ भन्ने कुरा हामीलाई राम्ररी थाहा छ। तर यसमा हामीले बुझ्नुपर्ने एउटै कुरो हो, त्यो चाहिँ के हो भने, सबैभन्दा महत्त्वपूर्ण चाहिँ हाम्रो ज्यान हो, सबैभन्दा महत्त्वपूर्ण चाहिँ हाम्रो प्राण हो। यदि हाम्रो ज्यान बाँचेको छ भने भोलि हामी केही न केही गरेर हाम्रो परिवारलाई सुख दिन सक्छौँ अनि हाम्रो आर्थिक स्थितिलाई सुधार गरेर लान सक्छौँ। तर अहिले हामीले लु एक दुई रुपियाँ नकमाए भएन, साह्रो पर्यो भनेर हामीले खुल्ला गरेर हाम्रो ज्यान गयो भने परिवारलाई पनि साह्रो पर्ने गर्छ, समाजलाई पनि साह्रो पर्ने हुन्छ। त्यसैले गर्दा यो एउटा ठुलो सङ्ग्राम हो, ठुलो एउटा यो युद्ध हो, यो युद्धमा एक्लै लडेर हुँदैन, सबै मिलेर लड्न पर्ने हुन्छ। र सरकारको तर्फबाट विभिन्न राहतहरू घोषणा गरिएको छ, यो तत्काल राहत हो, यो आजको आजलाई हुने राहत हो, यसको वितरण भइरहेको छ, र सेकेन्ड लिस्ट एडिसनल लिस्टको पनि राहतहरू बाँडिँदैछ। इन फ्युचर ड्राइभर्स विशेष गरेर लोनमा गाडी ल्याउने, इन्स्टलमेन्टमा तिर्नुपर्ने, धेरै धेरै यस्ताहरूको समस्या समाधान गर्नुको लागि राज्य सरकार अनि केन्द्र सरकार मिलेर निश्चय रूपले केही न केही उपाय निकाल्नेछ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ। र धेरैजना आमा बाबाहरूको एउटा प्रश्न पनि छ कि, जति पनि नानीहरू अहिले स्कुल गएका छैनन् है, उनीहरूको पढाइ पनि ह्याम्पर भइरहेको छ भन्ने प्रश्न पनि आइरहेको छ है, र साथसाथमा उहाँहरूको फ्युचर पनि बिग्रियो भन्ने प्रश्न आइरहेको छ, यसमा चाहिँ तपाईँको स्पष्टीकरण के छ? यसमा फ्युचर बिग्रियो भन्ने मानसिकता राख्नु चाहिँ गलत हुन्छ। फ्युचर सुधार्नकै लागि अनि फ्युचरलाई सुरक्षित, भविष्यलाई सुरक्षित गर्नकै लागि अहिले वर्तमानमा हामीले एउटा बलिदान दिइरहेका छौँ। जबसम्म यो लडाइँको विरुद्धमा, यो कोरोनाको विरुद्धमा वर्तमानलाई हामीले यसरी बलिदान दिँदैनौँ, भविष्य हाम्रो सुरक्षित हुँदैन। यदि आज वर्तमानलाई बलिदान गरेनौँ भने भविष्य हाम्रो लागि झन् योभन्दा डरलाग्दो खतरनापूर्ण हुन्छ। त्यसैले गर्दा हामीले भविष्य बिग्रियो भन्न हुँदैन, हामीले पहिला हाम्रो स्वास्थ्य र हाम्रो जीवनलाई ध्यान दिनुपर्ने हुन्छ। अनि सिबिएसई बोर्ड अनि कुनै पनि बोर्डहरूको जब हाम्रोमा एउटा क्लियर कट डाइरेक्सन आउँछ अनि सेन्ट्रल गभर्मेन्टको पनि डाइरेक्सन आउँछ, स्कुलहरू अब कसरी रिओपन गर्ने, हुनसक्छ विन्टर भ्याकेसन नराखेर, हुनसक्छ समर भ्याकेसन नराखेर, हुनसक्छ एडिसनल एक्स्ट्रा क्लासेसहरू चलाएर भए तापनि विद्यार्थीहरूको शिक्षालाई घट्न नदिने, समयलाई सदुपयोग गरेर अगाडि बढ्ने निश्चय हामी नीति निर्धारण गर्नेछौँ। र आज मात्र सम्माननीय मुख्यमन्त्री महोदय अनि हिज प्रिन्सिपल सेक्रेटरी एजुकेसनको वक्तव्य सुन्नुभयो भने हामीले अनलाइन क्लासेसहरूलाई थ्रु फेसबुक, थ्रु रेडियो, थ्रु टेलिभिजन गर्ने कोसिस गरिरहेका छौँ। आउनेवाला दिनहरूमा हामी यो मोडर्न टेक्नोलोजीलाई युज गरेर भए तापनि स्टुडेन्टहरूलाई शिक्षा प्रशस्त रूपले अनि सठिक रूपले दिने कुरामा लागि पर्नेछौँ। जति पनि सरकारबाट राहत सामग्री बाँडिरहेको छ, त्यो राहत सामग्री जति नोटिफिकेसन निस्किएको छ, जस्तै 20 केजी चामल दिनुपर्ने 5 जनाभन्दा फ्यामिलीलाई, यो
पुगेको छैन भन्ने यो प्रश्नहरू पुरा उठिरहेको छ, यसको स्पष्टीकरण दिनुहोस्. पहिलो दोस्रो दिनमा अलिकति समस्या भयो. यो समस्या हुनुको मुख्य कारण के थियो भने हामीले जो लिस्ट बनाएका थियौँ त्यो लिस्टभन्दा बेसी मान्छे राशन लिनको लागि आयो. कति जरुरतमन्दहरू आयो, कति चाहिँ त्यति जरुरत नमन्द भएकाहरू पनि आए. उनीहरूले सरकारले बाँडेको हामीले पनि पाउनुपर्छ भनेर जोलाई सायद त्यति जरुरी थिएन उनीहरू पनि राशन लिन आए. यसो गर्दा हाम्रो राशन बाँड्नमा खटिएका विभिन्न व्यक्तिहरूले भोलि आएपछि थपौँ, अहिले चाहिँ जतिजना आएको छ उनीहरूलाई आधा आधा गरेर हामी दिउँ भन्ने एक दुई ठाउँ त्यस्तो घटना भयो. तर अहिले उनीहरूलाई फेरि चामल थपिएको छ. र एउटा कुरा चाहिँ स्पष्ट रूपले भन्न चाहन्छु म, यो चामल जुन बाँडिँदैछ यसमा कसैले पनि वास्तवमा घोटाला गरेका छैनन्, गर्नु हुँदैन पनि. तर कहीँ कतै इन्टेन्सनली कसैले घोटाला गर्ने काम गरेको छ भने सरकारको नजरमा त्यो ल्याइदिनु होला. सरकारले सख्तभन्दा सख्त कारवाही गर्नेछ किनभने यो चाहिँ गरिब जनतालाई यो समस्याको बेलामा राहत दिइएको हो. यो कसैलाई घोटाला गर्नेको लागि बाटो खोलिदिएको होइन. यो प्रति सरकार निश्चित रूपले कडा कारवाही गर्न पनि अगाडि बढ्नेछ. जति पनि यो पर्सनल प्रोटेक्सन इक्विपमेन्ट पिपी भनौँ है, जति पनि फ्रन्टलाइनर्सहरूलाई दिएको छ, यो प्रपर टेस्ट गरिएको छ कि छैन? तपाईँलाई यादै छ यस्तो कुराहरू स्पेसियली हेल्थ केयरमा युज हुने इक्विपमेन्टहरू जो छ यो आइएसआई मार्क भएको हुनपर्छ, यो स्ट्यान्डर्ड मेन्टेन गरेको हुनपर्छ किनभने यसले चाहिँ लाइफ सेभिङ कुराहरूमा डिल गरिरहेको हुन्छ. र यो पर्सनल प्रोटेक्सन इक्विपमेन्टहरू यदि सब स्ट्यान्डर्डको आएको छ भने त्यो आएको र नआएको एउटै हो, त्यसले मान्छेलाई धोका मात्रै दिने काम गरिरहेको हुन्छ. यस कारणले गर्दाखेरि हामी तपाईँको प्रश्नलाई पनि संज्ञानमा लिँदै अगाडिबाटै पनि हामीले विभागलाई सचेत गराएका छौँ. आउनेवाला दिनमा पनि यो कुरालाई हामी कन्फर्मेसन गर्नेछौँ कि जति पनि इक्विपमेन्टहरू आएको छ सबै आइएसआई मार्क भएको स्ट्यान्डर्डको आएको हुनुपर्नेछ. यो कुरामा सरकारले कुनै पनि हालतमा कम्प्रोमाइज गर्ने छैन किनभने यो चाहिँ डक्टर्स नर्सेसहरूको लाइफ सेभिङ यो इक्विपमेन्टहरू हो, यसमा कुनै पनि कम्प्रोमाइज हुने छैन. जति पनि स्टुडेन्टहरू छन् बाहिर पढिरहेका छन् सिक्किमका स्टुडेन्टहरू, अनि लगायत जति पनि बाहिर काम गरिरहेका छन् है, उहाँहरूले पनि अब हामीलाई म्यासेज पठाइरहेका छन् कि हामी आउन चाहन्छौँ यहाँ, हामी क्वारेन्टाइनमा पनि बस्छन् भनी यो आइरहेको छ. यसलाई गभर्मेन्टले कस्तो पाराले हेर्छ? यसमा चाहिँ स्टेट गभर्मेन्टले आफ्नो डिसिसनले हामी लिएर आउँछौँ भन्न हामीलाई मिल्दैन. हामी चाहिँ इन्डिया गभर्मेन्टको अन्डरमा भएको एउटा स्टेट हो र हामीले यसमा सेन्ट्रल गभर्मेन्टको कुरालाई सुन्नुपर्ने हुन्छ. आज यो समस्या सिक्किमको मात्र होइन, तपाईँले देख्नुभयो होला दिल्लीमा, तपाईँको उत्तर प्रदेशमा बाहिरका लेबरहरू गाउँ घर जानु नपाएको स्थितिहरू तपाईँले देख्नुभयो होला किनभने प्रधानमन्त्री नरेन्द्र मोदी अनि केन्द्र सरकारको स्पष्ट डाइरेक्सन छ कि जो जहाँ छ त्यहीँ नै बस्नुपर्ने किनभने यो ट्राभलिङको टाइममा पनि यो कोरोना भाइरस स्प्रेड हुनसक्छ. अनि यदि थर्ड स्टेजमा पुग्यो भने इन्डिया आज सम्हाली नसक्नुपर्ने अवस्थामा पुग्न सक्छ. हामीले चाहेर पनि सिक्किमदेखि बाहिर भएका स्टुडेन्ट अनि कतिजना काम गर्नुभएका कर्मचारीहरूलाई बस पठाएर, ट्रेन पठाएर अथवा हवाइजहाज लिएर हामी सिक्किम ल्याउन सक्दैनौँ. खालि एउटै मात्र उपाय छ, जब केन्द्र सरकारले ट्रेन चल्नु अनुमति दिन्छ, हवाइजहाज चल्नु अनुमति दिन्छ, तब मात्र उहाँहरूलाई हामी सिक्किममा ल्याउने अनि क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाउन सक्छौँ. जस्तै तपाईँलाई थाहा छ, जब यो 14 तारिक आजसम्मको लागि पहिलो चरणमा घोषणा गरिएको थियो, भोलि अथवा 15 तारिकदेखि उताको धेरैवटा एयरलाइन्सले टिकटहरू बेचेको थियो अनि हाम्रो सिक्किमको बाहिर ठाउँमा भएका दिल्ली, बम्बई, बेङ्गलोरमा रहेका धेरैले टिकट काटेका थिए. अनि यदि उनीहरू हवाइजहाज चल्नु पाएर आएको भए बागडुग्राबाट सिक्किममा ल्याएर कहीँ क्वारेन्टाइनमा हामीले सिक्किम गभर्मेन्टले राखेर उनीहरूलाई 15 दिन बादमा घर पठाउँदा हुन्थ्यो. तर आज नरेन्द्र मोदी माननीय प्रधानमन्त्रीज्यूको डिक्लेरेसनको बादमा इन्डियन रेलवेले रेल सबै रद्द गरिहाल्यो, एयरलाइन्सहरूले टिकट रद्द गरेर भोलि हवाइजहाज नै उड्दैन भनेपछि सिक्किमले कसरी ल्याउन सक्छ र ल्याउन सक्दैन. यस कारणले गर्दा जति पनि राज्य बाहिर हुनुहुन्छ उहाँलाई हामी यति नै भन्न चाहन्छौँ, तपाईँहरू मन नदुखाइदिनुहोस्, यो स्थितिलाई तपाईँले पनि बुझिरहनु भएको छ, हामीले पनि देखिरहेका छौँ. तपाईँहरू बेसक जुन जुन ठाउँमा हुनुहुन्छ सिक्किम बाहिर ठुलो समस्यामा हुनुहुन्छ, हामी तपाईँलाई त्यहाँनिर
समस्या बिना छैन भन्दैनौँ, तर समस्यामा हुँदा हुँदै पनि स्टेट गभर्मेन्टले तपाईँहरूलाई यहाँनिर ल्याउन सक्ने अहिले अवस्था छैन, जबसम्म केन्द्र सरकारले हामीलाई अनुमति दिँदैन। अन्य विद्यार्थीहरूलाई सिक्किम सरकारको मुख्यमन्त्रीको राहत कोषबाट धेरै राहत दिने अथवा फाइनेन्सियल सपोर्ट दिने काम भएको छ, र आगामी दिनहरूमा पनि यस्ता जेन्युन पर्सनहरूलाई, स्टुडेन्टलाई विशेष गरेर फाइनेन्सियल सपोर्ट मुख्यमन्त्री महोदयको कोषबाट निश्चित रूपले हुनेछ। तपाईँहरूले यो महा यो ठुलो युद्धमा राज्य सरकारसँग मिलेर काम गरिदिनु हुन म तपाईँलाई विन्ती गर्छु। अहिले भन्नुपर्दाखेरि लकडाउन चलिरहेको छ, तर पनि हामीले देखिरहेछौँ लकडाउन चल्दा पनि गाडीहरू चाहिँ विभिन्न गाडीहरू कुदिरहेको छन्, यसलाई कस्तो पाराले चेक गरिरहेको छ? यसमा डिस्ट्रिक्ट मेजिस्ट्रेट एसडिएमलाई गभर्मेन्टले स्ट्रिक्ट एउटा डाइरेक्सन दिएको थियो कि एकदमै जरुरतमन्दहरूलाई मात्र पर्मिसन दिनु भनेर, अनि डिएमहरूले त्यही प्रकारले जरुरतमन्दहरूलाई मात्र पर्मिसन दिएको थियो। तर हिजो अस्तिको दिन पर्मिसन नभएको गाडीहरू सडकमा धेरै बेसी कुद्यो भन्ने रिपोर्ट विभिन्न माध्यमबाट आइरहेको छ। सो सरकारले अहिले स्ट्रिक्टली मोनिटरिङ गरिरहेको छ। हिजो मात्र देख्नुभयो होला, हिजो राति अबेरसम्म धेरै चेकिङ भयो भने अहिलेसम्म जो पर्मिसनहरू दिएको थियो त्यो आज बेलुकी 5 बजीदेखि सबै सस्पेन्ड भएको छ। अब नयाँ रूपमा आज सम्माननीय मुख्यमन्त्री महोदयले पनि आफ्नो प्रेस कन्फरेन्समा भन्नुभयो, नयाँ रूपले स्ट्रिक्टली एकदमै इमर्जेन्सी सर्भिसेसलाई मात्र पर्मिसन दिइनेछ। अनि हामी आशा गर्छौँ सिक्किमका जनताले पनि अचाहिँदो रूपले गाडी कुदाएर कुनै पनि, यो एउटा सिभिक सेन्सको कुरा हो, यो एउटा आफूले आफ्नो जिम्मेवारी बुझ्नुपर्ने कुरा हो। यस कारणले गर्दाखेरि जनता आफैले पनि सरकारले कानुन लगाउनुभन्दा अगाडि जनता आफैले, किनभने सिक्किमको जनताहरू पढे बुझेका जनता छन्, जनता आफैले बुझ्छन् र यसरी अचाहिँदो रूपले सडकमा निक्लिँदैनन् भन्ने कुरामा हामी विश्वस्त छौँ। तर जनताले बुझेन भने भोलिको दिनमा सरकारले कडाभन्दा कडा कानुन लगाउन पनि पछि हट्ने छैन। जति पनि राहत सामग्रीहरू तपाईँले भनेअनुसार बाहिरबाट आउँछ, सिलगढीबाट होइन, सिलगढीदेखि बाहिरबाट आउँछ, त्यो सबैहरू प्रपर सेनिटाइज गरेको छ कि छैन, कि ड्राइभरलाई पनि प्रपर चेक गरेको छ कि छैन? किनभने अस्ति भर्खरै पनि एउटा सिलगढीबाट एकजना मान्छे यतानिर छिरेको थियो है, यसलाई कसरी चेक गरेको छ कि छैन, कि प्रपर के पाराले गरिरहेको छ? अहिलेदेखि होइन, जनवरीको लास्ट विकदेखि नै सिक्किम सरकारले, हेल्थ डिपार्टमेन्टले, पुलिसले अनि विभिन्न कन्सर्न डिपार्टमेन्टहरूले भर मकदुर कोसिस गरिरहेको छ, आफ्नोमा जति रिसोर्सेस छ त्योभन्दा एक स्टेप अगाडि गएर COVID-19 सिक्किममा नल्याउनको निम्ति सेनिटाइजेसन प्रोग्राम, सिक्किममा इन्ट्री हुनेहरूको ट्राभल हिस्ट्री, ड्राइभर पेसेन्जर गाडीहरूको पुरा रूपले जाँच गर्ने काम आजसम्म भइरहेको छ। त्यस कारणले गर्दाखेरि नै आजसम्म सिक्किममा COVID-19 आएको छैन। र अहिले यो लकडाउनको समयमा तपाईँले रम्फू चेकपोस्ट, मल्ली चेकपोस्टमा हेर्नुभयो भने एडिसनल 5 डक्टर गभर्मेन्टले डिप्लोइ गरेको छ, त्यहाँ 5 डक्टर, अनि सेनिटाइजेसनको सम्पूर्ण इक्विपमेन्टहरू, मोडर्न टेक्नोलोजीको तपाईँको थर्मल स्क्यानरहरू उपलब्ध गराएको छ। र सरकारले जति सक्छ त्योभन्दा एक स्टेप अगाडि, रिसोर्स आफ्नोमा भएको रिसोर्सेसहरूभन्दा पनि एक स्टेप अगाडि नै गएर काम गरिरहेको छ। हामी थ्याङ्कफुल छौँ सिक्किमको जनताप्रति, अनि फ्रन्टलाइनमा गएर खट्नुहुने डक्टर, पुलिस अनि विभिन्न अफिसर्सहरू र कर्मचारीहरूप्रति जसहरूको अथक प्रयासले गर्दा आज सम्पूर्ण सिक्किमको 6.5-7 लाख जनता नै सुरक्षित छ। आउनेवाला दिनमा पनि यो सुरक्षाको जुन जाँच छ यसलाई सक्त रूपले जारी नै रहनेछ। र अहिले चर्चाको विषय भन्नुपर्दा जुलुकको चाहिँ एउटा चर्चाको विषय भइरहेको छ, र आज सिक्किमका सामान्य मुख्यमन्त्री महोदयले भन्नुभयो कि उहाँहरू चाहिँ इलिगल है पाराले बसिरहनु भएको छ भनेर भन्नुभयो, तर उहाँहरू पनि पहिलादेखि कति वर्षदेखि 62 अगाडिदेखि बसिरहनु भएको रहेछ है, र उहाँहरूलाई सरकारबाट के कम्पोजिसन दिन्छ कि उहाँहरूलाई के गरिन्छ? हामीले जुनै पनि कुराबाट एउटा पोजिटिभ कुरा खोज्नुपर्ने हुन्छ, सबै कुरा नेगेटिभ मात्र हुँदैन, जस्तै नेगेटिभ कुराभित्र पनि एउटा पोजिटिभ कुरा हुन्छ। जस्तै तपाईँले कोइला कति कालो न कालो देख्नुहुन्छ, त्यसलाई छुयो भने हात पनि कालो हुन्छ, तर त्यही कोइला बल्यो भने त्यसले काँचो पदार्थलाई पकाएर खानुहुने र मान्छे जिउनु सक्ने एउटा खाद्य पदार्थ बनाइदिन्छ। जुलुकको घटना जुन अचानक घट्यो यसले सोसियल मिडियामा धेरै चर्चा पायो, यो राम्रो भयो, किनभने जनताले अब डिबेट गर्नुपर्नेछ, जनताले अब एउटा डिस्कसन गर्नुपर्नेछ कि सिक्किमको जति फरेस्ट एरियाहरू छ र त्यसलाई इलिगल प्रकारले जहिले चाहे जहिलेदेखि नै होस् इलिगल प्रकारले बिना डकुमेन्ट जसले पनि अकुपाई गरेको छ त्यो त्यतिकै छोडिदिनु कि त्यो इलिगल अकुपाई गरेकोहरूबाट लिएर त्यो सरकारको जमिनलाई सुरक्षित राख्नु। किनभने हेर्नुहोस् सरकारको जमिन आज हेर्नुहोस्
मुख्यमन्त्री महोदय श्री पिएस गोलेजी हुनुहुन्छ, एसकेएम पार्टीको सरकार छ, विभिन्न मन्त्रीहरू हुनुहुन्छ, म आफै पनि पोलिटिकल सेक्रेटरी छु। हाम्रो सरकारले सिक्किमको जग्गा जमिन, जो जङ्गल हो, जो गभर्मेन्टको जमिन हो, त्यसलाई चाहिँ इल्लिगली अकुपाई गरेकोबाट मुक्त गरेर सरकारको नाममा सार्यौँ भने यो भोलिको दिनमा न पिएस गोलेको नाममा रेजिस्टर हुन्छ, न मन्त्रीको नाममा रेजिस्टर हुन्छ, न हाम्रो नाममा रेजिस्टर हुन्छ। एक दिन हामी सरकारबाट हटेर जान्छौँ तर यो जमिन त सरकारको भएर बस्छ, अनि भोलि जोसुकै सरकारमा आउँछ, को मुख्यमन्त्री हुन्छ, को मन्त्री हुन्छ, उनीहरूको लागि पनि यो जमिन सरकारको नाममा सुरक्षित हुन्छ। अनि सरकारको नाममा सरेको जमिन भनेको चाहिँ त्यो चाहिँ जनताको साझा प्रपर्टी हो, कुनै इन्डिभिजुअल होइन। अहिलेसम्म सिक्किममा लथालिङ्गै खालि भोट ब्याङ्कको राजनीति गरेको कारणले गर्दा सिक्किमको सरकारको जमिन अथवा जनताको जमिन बिना डकुमेन्ट जोसुकैलाई इलिगल प्रकारले इन्क्रोचमेन्ट गर्ने अनि अकुपाई गर्ने अनुमति दियो खालि भोट ब्याङ्कको कारणले गर्दा। यसो गर्दा बिस्तारै जङ्गल नासिएर जान्छ, भोलि सिक्किम जङ्गलविहीन भयो भने सिक्किमको भविष्य के होला? र हामीले त यो हाम्रो लागि होइन तर सिक्किमको भविष्यको लागि यो जनतालाई इल्लिगल अकुपाई गर्नेहरूको बाटो मुक्त गर्नु खोजेको हो। र यसमा अब जनताले डिबेट गर्नु पर्यो, जनताले बहस गर्नु पर्यो, सरकारले यो ठिक काम गरेको हो कि गलत काम गरेको हो। यदि ठिक काम गरेको हो भने जनताले हामीलाई सपोर्ट गर्नु पर्यो, हामी सिक्किमको भविष्य बचाउन चाहन्छौँ। होइन, सिक्किमको जमिन जोसुकैले लगि बसोस्, यसमा हामीलाई मतलब छैन भनेर जनताले भन्छ भने हेर्नुहोस्, हामी पनि जनताबाट चुनिएको जनताको सरकार हो, जनताको अगाडि त महाशक्ति पनि झुक्नुपर्छ भने अब जनताको इच्छामाथि र जनताको डिसिसनमाथि निर्भर गर्छ भोलि सरकार कसरी चल्नुपर्ने। जमिन जोसुकैले अकुपाई गर्दा हुने कि जोसुकैले अकुपाई गरेकोबाट लिएर सरकारमा जनताको लागि सुरक्षित राखिदिनुपर्ने, अब डिस्कसन गर्नुपर्ने एउटा समय आएको छ। तपाईँलाई प्रश्न गर्दा गर्दा तपाईँले भन्नुभयो मानवताको उदाहरणमा पनि हुनुपर्छ, किनभने उहाँहरू पहिलादेखि बासोबास गरिरहनु भएको रहेछ र पहिलादेखि उहाँहरूको पुर्ख्याली पनि पहिलादेखि रहेछ र अहिले अन्तमा आएर चाहिँ तपाईँले भन्नुहुँदैछ हामी के गर्नु सक्दैन भन्नुहुँदैछ, तर उहाँहरूले चाहिँ के गर्ने अन्तिममा आएर, किनभने उहाँहरू पनि बसिरहनु भएको छ, अब यहाँबाट गयो भने त उहाँहरूको त बिल्ली बाटो हुनुहुन्छ है, र यसमा चाहिँ के स्पष्टीकरण छ तपाईँको? मानवताको अर्थ चाहिँ हेर्नुहोस्, कसैलाई जङ्गलमा लिएर राख्यो अनि उनीहरूलाई त्यहाँ बिल्लीबाट पार्यो, उनीहरूलाई एड्रेस र ड्रेस बिना राख्नु चाहिँ मानवता होइन। मानवता चाहिँ यदि उनीहरूलाई कुनै ठाउँबाट रेस्क्यु गरेर, चाहे रिफ्युजी नै किन नहोस्, कसैलाई लिएर कहीँ राखेको छ भने एउटा समय अन्तरालभित्र, हुनसक्छ 5 वर्ष, हुनसक्छ 10 वर्ष भित्रमा उसलाई सही ड्रेस र एड्रेस दिएको हुनुपर्छ। जस्तै तपाईँले इन्टरनेसनल रिफ्युजीहरू देख्नुहुन्छ, उनीहरूलाई कहीँ अलन्तरमा 100 वर्षसम्म छोडेर कसैले पनि राख्दैन, एउटा सर्टन टाइमसम्म राख्छ, त्यसको बादमा युएनओले हुन्छ कि अथवा कुनै देशहरूले हुन्छ एउटा नीति बनाएर उनीहरूलाई काहीँ न काहीँ लगेर त्यो ड्रेसको, त्यो ठाउँको एड्रेस र पहिचान दिने गर्छ। हाम्रो छेउको तपाईँको रिफ्युजीहरूको कथा पनि तपाईँले यो सब इतिहास देख्नुभएको छ भने आज सिक्किमको विगत सरकारहरूले जङ्गलमा बिना ड्रेस बिना एड्रेस यत्रो वर्ष किन राख्यो, यो मानवता होइन। अब हामी सरकारमा आएर आजको यो तपाईँको डेभलप भएको समयमा, वैज्ञानिक युगमा पनि ती मानिसहरूलाई चाहिँ ड्रेस र एड्रेस बिना जङ्गलमै राखिबस्यौँ भने हाम्रो यो मानवता होइन। उनीहरूलाई सेल्टर दिनु मात्रै चाहिँ मानवता होइन, तर उनीहरूको लागि निश्चित रूपले कुनै एउटा निष्कर्ष निकाल्नु, एउटा कन्क्लुजन निकाल्नु चाहिँ त्यो चाहिँ मानवता भन्छ। त्यस कारणले गर्दा आज हामी उहाँलाई त्यो जमिन के गर्ने कसो गर्ने त्यो नोटिस पढ्नुभयो भने तपाईँले के देख्नु भएको छ, त्यहाँ घर छोडिहाल भनेको छैन, मुनि एउटा सेन्टेन्स थपिएको छ, 15 दिनभित्रमा इभ्याकुएट गर्नु, होइन भने तपाईँहरूको केही लिगल ओपिनियन छ भने गभर्मेन्टमा सब्मिट गर्नु। हामीले पुलिस ल्याएर निकालेका छैनौँ उहाँहरूलाई, घरबाट तानेर खेदेका छैनौँ उहाँहरूलाई, हामी त उहाँहरूको पनि सल्युसन गरेर पर्मनेन्ट सल्युसन गर्न चाहन्छौँ। यस कारणले गर्दा मैले अघि भनिहालेँ, यो जनता अगाडि एउटा ठुलो डिबेट आएको छ, हेर्दा सानो होला, मान्छेले नबुझ्दाखेरि यो पोलिटिकल इस्यु होला, यो पोलिटिकल इस्यु होइन, यो सिक्किमको इस्यु हो, यो कुनै राजनीति गर्ने ठाउँ होइन, तर सिक्किमको भविष्य के गर्ने भन्ने यो ठुलो मुद्दा हो। यो मुद्दाको चाहिँ फर्स्ट पेज मात्रै हो, यस्तो त लथालिङ्गै भएको कथा, लथालिङ्गै भएको व्यथा सिक्किमको कति छ जसलाई यतिकै छोड्यो भने मानवता बाँचेको हुँदैन, तर मानवताको उपहास गरिएको हुन्छ। उपहास गर्न चाहँदैनौँ हामी, मानवताको उपहास गर्न चाहँदैनौँ, मानवताको संरक्षण गर्न चाहन्छौँ। भोलिको दिनमा यो सरकार र जनता बिचमा एउटा डिस्कसन भएर निष्कर्ष पुग्नुपर्ने सब्जेक्ट हो।
र भन्नु पर्दाखेरि अहिले कोभिड-19 ले गर्दाखेरि महामारी चलिरहेको छ है र जति पनि तपाईलाई हेरिरहनु भएको छ जति पनि तपाईलाई हेरिरहनु भएको छ सिक्किमको जनताले उहाँलाई अन्तिममा के सन्देश दिन चाहनुहुन्छ हामी सिक्किमको जनताको तर्फबाट सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदय श्री पीएस गोलेज्यू सिक्किमको सबै क्याबिनेट मिनिस्टर चीफ सेक्रेटरी देखि लिएर सबै सेक्रेटरी सबै अफिसर्स स्पेशियली अल डाक्टर्स अल पुलिस अफिसर्स पुलिस पर्सनल्सहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ सरकारकोले सठिक समयमा लिएको कडा निर्णय अनि त्यो ग्राउन्ड लेभलमा लागू गरेको कारणले गर्दाखेरि आजसम्म सिक्किममा कोभिड-19 प्रवेश भएको छैन सिक्किम सबै धर्म मान्ने मान्छेहरू बस्छन् त्यस कारणले गर्दा म सबै धर्म मान्ने सिक्किमको बुद्धिस्ट सिक्किमको क्रिस्चियन सिक्किमको हिन्दू सिक्किमको हेभनली पाथ अर्गनाइजेसन सबै धर्म मान्नेहरूको प्रतिनिधि गर्दै म सबै धर्मको ईश्वरहरूलाई पनि धन्यवाद दिन चाहन्छु ईश्वरको पनि एउटा ब्लेसिङ यो माटोमा रहेको छ त्यस कारणले गर्दाखेरि आज सिक्किममा बसेकोहरू मात्र होइन तर सिक्किम बाहिर बसेका सिक्किमेहरूलाई पनि यो कोभिड-19 भेटेको छैन यो हाम्रो लागि एउटा ब्लेसेड ब्लेसिङको कुरा हो हाम्रो लागि यो एउटा हेभनली एउटा यो प्रोटेक्सनको कुरा हो त्यस कारणले गर्दा म ईश्वरलाई पनि धन्यवाद दिन चाहन्छु तर आउनेवाला दिनहरू हाम्रो लागि अति नै चुनौतीपूर्ण र जिम्मेवारले भरिएको समय छ हाम्रो लागि यत्रो दिन हामीले सुरक्षित राख्यौँ भने अब आउनेवाला दिनमा सधैँ सधैँको लागि नट टिल डेट तर सधैँ सधैँको लागि सिक्किमलाई सुरक्षित राख्नु चाहिँ ठुलो जिम्मेवारी छ सरकारले आफ्नो भूमिका 100% निभाइरहेको छ अनि निभाउनेछ तर जनताको साथ सबैभन्दा ठुलो चाहिएको छ सरकारलाई किनभने सरकार भनेको जनता हो जनताको पार्टिसिपेसन बिना सरकार आफै केही होइन यो प्रजातन्त्रको एउटा परिभाषा र एउटा व्यवहारिक कुरा पनि हो त्यस कारणले गर्दा यो सरकारमा हामी जनताको सहभागिता चाहन्छौँ अनि यो अभियानलाई सफल बनाएर एक दुई दिन दुःख होला एक दुई दिन सुर्ता होला आज मलाई यति पनि भन्न हिचकिचाउँदिनँ म ट्रान्सपरेन्टली स्ट्रेट फरवर्ड कुरा गर्छु सबै होइन तर सिक्किममा केही परिवार भा यस्तो पनि हुनसक्छ कसैकोमा आज चामल छैन होला अथवा आज चामल पाक्यो भने पनि भोलि के पकाउँ भन्ने समस्या भइरहेको होला सबै भन्दिनँ भा एक दुई घर छ कि भन्ने मलाई डाउट छ यदि त्यस्तो घर तपाईँहरू छ भने पनि एक दुई दिन सङ्घर्ष गरिदिनुहोस् उहिले हाम्रो बाजे बोजूले अनिकालको बेलामा कन्दमूल खाएर पनि बाँचेका थिए भने हामी त्यही बाजे बाउको सन्तान हौ र हामी केही दिन सङ्घर्ष गरेर बाँच्न सक्छौँ अनि त्यस्तो आज खाइसक्यो अब भोलि खाने समस्यामा परेका चामल नभएका तेल नभएका कोही परिवार छ भने हाम्रो फेसबुकहरूमा हाम्रा साथीहरूसँग हामीसँग कन्ट्याक्ट गर्नुभयो भने हामी तत्काल राहत पनि दिन तयार छौँ तर यो सङ्घर्षको समयमा हामी एकतामा आएर सबैले सिक्किमलाई बचाउने यो सिक्किम बाँच्यो भने देशलाई पनि एउटा इन्करेजमेन्ट र एनर्जी बढ्छ अनि सारा संसारमै पनि एउटा मेसेज जान्छ कि सिक्किम अछुत रह्यो यो कारणले गर्दा सिक्किमे जनताको कोसिसले गर्दा सिक्किम जन सरकारको एउटा कमिटमेन्टको कारणले गर्दा भन्ने मेसेज सारा संसारमा जान्छ त्यस कारणले गर्दा यो क्राइसिसमा सरकार अगाडि छ जनता पनि हामी सँगसँगै काँधमा काँध मिलाएर अगाडि बढिदिने जस्तै समस्या आयो भने पनि समाधानको निम्ति गनगन गरेर होइन यसलाई पोलिटिकल एजेन्डा बनाएर होइन तर एउटा राज्यको इस्यु बनाएर सबै एकतामा अगाडि बढिदिने म तपाईँहरूलाई विन्ती गर्न चाहन्छु धेरै धन्यवाद सर तपाईँलाई हस् थ्याङ्क्यु र उहाँ हुनुहुन्थ्यो जेकब खालिङ पोलिटिकल सेक्रेटरी टु एचसिएम र साथीमा एसकेएमका प्रवक्ता हुनुहुन्थ्यो र उहाँले भन्नुभयो कि सम्पूर्ण अहिले यो समयमा चाहिँ एकजुट हुनुपर्ने र एकता हुनुपर्ने र सङ्घर्ष गर्नुपर्ने किनभने यो समयमा सबैजना एकजुट हुनुपर्छ र जति पनि गभर्मेन्टले गरिरहेको काम छ तपाईँहरूले पनि देखिरहनु भएको छ उहाँले स्पष्ट रूपमा सबै कुरा आज भन्नुभयो र तपाईँले जतिजना प्रश्न राख्नु भएको थियो जति पनि भ्युवर्सले प्रश्न राख्नु भएको थियो उहाँले हामीले तपाईँलाई प्रश्नको उत्तर पनि तपाईँलाई हामीले पस्कियो र हामी तपाईँलाई भन्न चाहन्छौँ कि तपाईँहरू जुन कोभिड-19 महामारी छ तपाईँहरू सबैजना घरमा बस्नुहोस् सुरक्षित बस्नुहोस् आफ्नो परिवारसँग समय बिताउनुहोस् है र यदि तपाईँलाई बाहिर जानु मन छ भने एकजना जानुहोस् तर सबैजना यसरी ननिस्किनुहोस् किनभने कोभिड-19 भनेको यो मानिस मानिसबाट सर्ने एउटा सङ्क्रामक रोग हो र तपाईँलाई म भन्न चाहन्छु कि तपाईँलाई हामी सिक्किममा भएको विभिन्न गतिविधिहरू तपाईँलाई फेरि पनि पस्किनेछौँ तबसम्म जोडेर बस्नुहोस् द अब्जर्भरसम्म म निश्चल तामाङ